एमालेको बहिष्कार बीच लुम्बिनीका मुख्यमन्त्री केसीले लिए विश्वासको मत। कोरोना नियन्त्रणलाई प्राथमिकता राखेर काम गर्ने प्रतिबद्धता। एमालेको बहिष्कारकै बीच लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत लिएका छन्। लुम्बिनी प्रदेश सभामा भएको मतदानमा केसीको पक्षमा 42 मत परेको छ। नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले केसीलाई विश्वासको मत दिएका हुन्। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या सभामुख बाहेक 43 जना रहेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 1 र प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न पक्षमा जम्मा 0 मत परेको छ। तटस्थ 1 जना रहेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य संख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। एमाले 37 जना सांसदहरूले भने प्रदेश सभा बैठक बहिष्कार गरेका छन्। माओवादी केन्द्र संसदीय दलका नेता केसी लुम्बिनी प्रदेश सभाका 4 दल र 1 स्वतन्त्र गरी 42 प्रदेश सभा सदस्यको समर्थनमा साउन 27 गते मुख्यमन्त्री बनेका थिए। विश्वासको मत लिने क्रममा सांसदलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले नवगठित सरकारको पहिलो प्राथमिकता कोभिड-19 लाई नियन्त्रण र रोकथाम हुने बताए। सभामुख महोदय, आज हामी नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गठित वर्तमान सरकारको सिफारिसमा माननीय प्रदेश प्रमुखबाट आह्वान गरिएको प्रदेश सभाको यस अधिवेशनमा उपस्थित भएका छौँ। यस ड्यासमा रहिरहँदा सर्वप्रथम म यो ऐतिहासिक परिवर्तनका खातिर आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण अमर शहीदहरूको प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। साथै घाइते अपाङ्ग भई कष्टकर जीवन बिताइरहेका सबै योद्धाहरूलाई यो समयमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु। दम्ब र अहंकार बिना जनताका काम गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। संविधानको धारा 188 को उपधारा 1 र प्रदेश सभा नियमावलीको नियम 143 को उपनियम 4 बमोजिम केसीले मुख्यमन्त्रीमा विश्वासको मत लिएका हुन्। मुख्यमन्त्री बनेको 1 महिना भित्र विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था अनुसार केसीले विश्वासको मत लिएका हुन्। एमालेले अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेको विरोधमा लगातार लुम्बिनी प्रदेश सभा बैठक अवरोध गर्दै आएको छ। मुख्यमन्त्री केसीले विश्वासको मत लिने बैठकमा राष्ट्रिय जनमोर्चाकी प्रदेश सभा सदस्य तारा जीसी मात्र प्रतिपक्षको कुर्सीमा थिइन्। 10 बुँदे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष ओली तयार। समाजवादीमा नगएका नेता सहित मंगलबार स्थायी कमिटी बैठक बस्ने। पार्टीमा एकता कायम गर्नका लागि यसअघि तयार गरिएको 10 बुँदे प्रस्ताव अघि बढाउन अध्यक्ष केपी ओली तयार भएका छन्। माधव नेपाल निकट रहेर पनि पार्टी विभाजनमा नलागेका नेताहरूसँग सोमबार भएको बैठकमा ओली 10 बुँदे कार्यान्वयनका लागि सकारात्मक देखिएका हुन्। बैठकपछि ओलीले सहमति कार्यान्वयनका लागि मंगलबार स्थायी समितिको बैठक बोलाएका छन्। बैठकको आरम्भमै अध्यक्ष कमरेडले अहिले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न भएका अनेकौं जटिलताहरू, प्रतिकूलताहरू, संविधानको अपव्याख्या गर्दै मुलुकलाई एक किसिमले पश्चगमनको बाटोमा लैजान भइरहेका प्रयासहरू र जनताको आन्दोलन र बलिदानले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ खोज्ने अथवा तिनीहरूलाई समाप्त पार्ने दिशातिर भइरहेका प्रयासहरूको बारेमा साथीहरूलाई जानकारी गराउँदै यी सबै कुराहरू अन्त्य गर्नको लागि पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा
सहभागी हुन सक्नु भएको थिएन। उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 मुदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 मुदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ। स्थायी कमिटी बैठक मंगलबार बिहान 10 बजेका लागि बोलाइएको हो। बैठकमा मध्यमार्गी धारमा रहेका र यसअघि माधव नेपाल पक्षमा रहेका नेताहरू पनि सहभागी हुने बताइएको छ। विभाजनमा नगएकाहरूलाई रोक्नका लागि सो बैठकले आह्वान गर्ने बताइएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने क्रममा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभाषा पुरा गर्न नेकपा एमालेलाई एकताबद्ध गर्ने क्रममा आफ्नो पूर्ण आफू त्यसमा लाग्ने अध्यक्ष कमरेडको भनाइ आज हामी समक्ष राख्नु भएको छ र हामीले यो एउटा सङ्गीन मोडमा नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलतः 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 मुदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने। माधव नेपाल भने पार्टी विभाजनको बाटो हिँडिसकेकाले उनी नआउने ओली पक्षको निष्कर्ष छ। बालकोटमा भएको बैठकमा ओलीले एकताको आवश्यकताको विषयमा चर्चा गरेका थिए। बैठकपछि एमाले नेताहरूले पार्टी अब एकताबद्ध रहेको र केही व्यक्ति बाहिरिए पनि आम रूपमा पार्टी एक ठाउँमा रहने दावी गरेका छन्। छलफलमा तेस्रो धारमा रहेका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेताहरू सहभागी थिए। यसअघि उनीहरूले 10 बुँदे कार्यान्वयनका लागि सोमबार साँझसम्मको समय दिएका थिए। उनीहरूले 14 सांसदलाई एमालेले गरेको कारबाही फिर्ता लिन पनि माग गरेका छन्। त्यस्तै नयाँ पार्टी गठनको प्रक्रियाबाट पछि हट्न माधव नेपालसँग उनीहरूको माग छ। सभामुख सापकोटालाई धम्की दिएको भन्दै सत्ता साझेदार दलद्वारा एमाले अध्यक्ष ओलीको आलोचना। संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत। सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा एकीकृत समाजवादी संसदीय दलका प्रमुख सचेतकहरू सहितको सोमबार सिंहदरबारमा बसेको बैठकले सभामुख सापकोटामाथि प्रमुख प्रतिपक्षी दलका नेता ओली र सोही दलका सांसदहरूले उनकै कार्यकक्षमा सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। बैठकले अध्यक्ष ओली र उहाँका दलका सांसदहरूलाई सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष निकाल्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत गराएको छ। प्रमुख प्रतिपक्षी दलका नेता र सांसदहरूले सभामुख विरुद्ध दिएको धम्कीपूर्ण अभिव्यक्ति संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएकाले त्यसप्रति आपत्ति जनाउँदै संवैधानिक मर्यादाको ख्याल गर्न आग्रह गरिएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिए। यही 2078 भदौ 3 र 4 गते सिंहदरबार संघीय संसद सचिवालय सम्मानीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षीय दल नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सदस्यहरूले सम्मानीय सभामुखज्यूलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षीय दलका नेताले सार्वजनिक मिडियाहरूमा सम्मानीय सभामुखज्यू विरुद्ध दिनुभएको धम्कीपूर्ण अभिव्यक्तिको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्।
संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अतः सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्ति प्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौँ। बैठकपछि सत्तारूढ नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङ, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादव, जनमोर्चाकी संसदीय दलका नेता दुर्गा पौडेल र प्रस्तावित नेकपा एकीकृत समाजवादीका प्रतिनिधि जीवन राम श्रेष्ठले जारी गर्नुभएको संयुक्त वक्तव्यमा नेकपा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भत्सना समेत गरिएको छ। नेकपा एमालेका सांसदहरूले गत भदौ 3 र 4 गते सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा पुगेर पार्टीको तर्फबाट कारबाही गरिएका माधव नेपाल सहितका सांसदहरूमाथि कारबाही गरिएको सूचना टाँस गर्न दबाब दिएका थिए। संसदीय दलका नेता ओलीले सभामुखले दलले गरेको कारबाही अनुसार सूचना टाँस नगरेको भन्दै सभामुख सापकोटाप्रति आक्रोश व्यक्त गर्नुभएको थियो। केही दिनभित्रै मन्त्री परिषद विस्तार हुने कांग्रेसको भनाई, सबै पार्टीलाई मिलाउनु पर्दा ढिलाइ भएको स्पष्टी। सत्तारूढ दल नेपाली कांग्रेसका सह महामन्त्री डाक्टर प्रकाश चरण महतले केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता महतले अबको केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएका हुन्। सबै पार्टीहरूलाई मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन गएको उनको स्पष्टीकरण थियो। सहमहामन्त्री महतले कांग्रेस नेतृत्वको सरकारले नेपाली जनतालाई कोरोना भाइरसबाट सुरक्षित गर्ने र कम्युनिस्ट शासनमा भएका संस्थागत भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराउने लक्ष्य लिएको पनि बताए। उनले सरकारले जनताको आर्थिक र सामाजिक जीवनमा भएका अस्तव्यस्ततालाई ध्यानमा राखेर काम गर्ने योजना पनि सुनाए। भ्रष्टाचार मुक्त जुन चाहिँ संस्थागत रूपमा भ्रष्टाचार कम्युनिस्ट शासनमा भयो त्यसको पुरा अन्त गरेर नेपाली कांग्रेस डिफरेन्ट, नेपाली कांग्रेस फरक हो। हामी यो चाहिँ संस्थागत भ्रष्टाचार मात्रै होइन, यो व्यक्तिगत रूपमा लोभ लालसा गर्ने कुराको पनि हामी अन्त्य गर्छौँ भन्ने कुरा चाहिँ सरकारले चाहिँ साबित गर्नुपर्छ र लक्षित जुन जनताको चाहिँ खास आवश्यकताहरू छन्, हाम्रो देशको राष्ट्रिय साधन स्रोतले भ्याएसम्म प्राथमिकताको आधार जथाभावी जेमा पनि खर्च गरेर दुरुपयोग गरेर राज्यको साधन स्रोतलाई चाहिँ आफ्नो चाहिँ स्वार्थमा चाहिँ उपयोग गरेर जसरी शासन गत समयमा चल्यो त्यसको ठिक उल्टो किसिमबाट लक्षित किसिमबाट जसलाई सबभन्दा ज्यादा आवश्यक त्योतिर केन्द्रित भएर चाहिँ यो सरकारले काम गर्छ भन्ने हामीलाई पुरा विश्वास छ। अहिले त्यही डिरेक्सनतर्फ चाहिँ सरकार अगाडि बढाएको छ। यद्यपि समयमा चाहिँ यो मन्त्री परिषद पूर्णता पाउन सकेका छैन, विभिन्न घटकलाई जोडेर सरकार बनाउनु पर्ने बाध्यता छ। तर अब मलाई लाग्छ केही दिनमै प्रधानमन्त्रीले विश्वास दिलाउनु भएको छ, त्यो केही दिनमै त्यो पुरा हुन्छ र यसले चाहिँ पुरा एउटा रफ्तारमा काम गर्छ। सहमहामन्त्री महतले नेपाली कांग्रेसले निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने बताए। साथै उनले पार्टी महाधिवेशन नै अन्तिम लडाई भएको जसरी लड्नु नहुने बताए। सहमहामन्त्री महतले आउँदो आम निर्वाचन महत्वपूर्ण भएकोले पार्टीको महाधिवेशनमा नलडी अगाडि बढ्नुपर्ने धारणा राखे। यो हाम्रो पार्टीभित्र लोकतान्त्रिक तरिकाबाट वडादेखि केन्द्रसम्म जुन विभिन्न जिम्मेवारी छ, विभिन्न तह छ, त्यसलाई पूर्णता दिनुपर्ने एउटा चाहिँ हाम्रो चाहिँ बाध्यता। त्यसका लागि एउटा आन्तरिक हाम्रो चाहिँ जहाँ मिल्दैन निर्वाचन मार्फत चाहिँ त्यसलाई पूर्ति गर्ने। तर यही नै अन्तिम लडाइँ जसरी चाहिँ लड्ने कुरो चाहिँ गलत। जसरी चाहिँ पार्टीभित्र चाहिँ मानौँ कि यो पार्टीभित्र कुन तहमा को हुने नै अन्तिम लक्ष्य हो भने जसरी हामीले चाहिँ दिनु हुँदैन। त्यो अन्तिम लक्ष्य होइन। एउटा सामान्य हिसाबले कसैले जिम्मेवारी वहन गर्नुपर्छ र त्यो जिम्मेवारी लिनुपर्छ। सहमतिबाट हुन सकेन भने एउटा चाहिँ प्रतिस्पर्धाबाट जो कार्यकर्ताले बढिन चाहेछन् उनीहरू हुने व्यवस्था यसलाई गर्ने। त्योभन्दा बढी यसलाई ठानेर मानौँ कि यो नै अन्तिम लक्ष्य हो भने जसरी हामी कोही पनि प्रस्तुत हुनु हुँदैन। हामी त्यो प्रस्तुत हुने मानसिकता पनि छैनौँ।
त्यसकारण यसलाई चाहिँ सहज स्वाभाविक र एउटा चाहिँ हाम्रो पदीय जिम्मेवारीहरू चाहिँ बाँडफाँड गर्ने एउटा चाहिँ एउटा विधि सम्बद्ध तरिकाबाट गर्ने रूपमा यसलाई चाहिँ लिनुपर्छ। सहमहामन्त्री महतले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर अघि बढ्ने पनि बताए। उनले कम्युनिस्ट सरकारले नभएको कुरा बोलेको भएर नेपालमा बाहिरिएको चिसो चर्चा धेरै हुन थालेको समेत आरोप लगाए। सहमहामन्त्री महतले नेपालले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताए। कांग्रेसको संस्थापन इतर पक्षले सहमतिमा साझा उम्मेदवार उठाउने मन्त्रीबारे छलफल गर्ने जिम्मा नेता पौडेललाई। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले पार्टीको आसन्न महाधिवेशनमा सहमतिमा साझा उम्मेदवार उठाउने सहमति गरेको छ। 32 पुतली स्थित अनुपम फुटल्यान्डमा संस्थापन इतर पक्षका सभापतिका आकांक्षीहरू बीच भएको छलफलमा सो सहमति भएको हो। बैठकमा सभापतिको आकांक्षी रहेका रामचन्द्र पौडेल सहित शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका नेताहरू उपस्थित थिए। नेताहरू बीचको छलफलमा 14औं महाधिवेशनमा संस्थापन इतरबाट सहमतिमा साझा उम्मेदवार तय गर्ने विषयमा सहमति नजिक पुगेको बैठकमा सहभागी नेताहरूले बताए। अर्को चरण बैठक बसेपछि कसलाई उठाउने भन्ने विषयमा विमर्श गरेर यसबारे ठोस टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। त्यस्तै क्रियाशील सदस्यता विवादको विषयमा आफू पक्षीय जिल्ला सभापतिहरूले राखेको मागलाई सम्बोधन हुने गरी समाधान खोज्नुपर्ने पनि निष्कर्ष निकालेको छ। संस्थापन पक्षले क्रियाशील सदस्यतामा धाँधली गरेकोमा चनाखो हुनुपर्ने बैठकको निष्कर्ष छ। बैठकले महाधिवेशन निष्पक्ष बनाउन जिम्मेवार भएर लाग्नुपर्ने पनि ठहर गरेको छ। बैठकमा सरकार सञ्चालन र मन्त्री परिषद विस्तारको विषयमा पनि छलफल भएको छ। बैठक शक्ति सन्तुलन मिलाएर मन्त्रालय बाँडफाँड गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने जिम्मा रामचन्द्र पौडेललाई दिएको छ। लगातार तेस्रो दिन कोरोना संक्रमित भन्दा निको हुनेको संख्या धेरै। 1800 संक्रमित हुने 1900ले कोरोना जिते। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 1924 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,97,000 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1801 जनामा संक्रमण पुष्टि भएको छ। 11,326 जनाको नमुना परीक्षण गर्दा पीसीआरमा 1,548 जना र एन्टिजेनमा 253 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 708 जना छन्। ती मध्ये काठमाडौँमा 441, भक्तपुरमा 100 र ललितपुरमा 167 जना संक्रमित थपिएका छन्। परीक्षण गरिएका नमुनामा 15.9% संक्रमण पुष्टि भएको छ। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 124 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 3 दिन संक्रमण दर पनि घटेको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,29,443 पुगेको छ। अहिले नेपालमा 38,351 जना सक्रिय संक्रमित रहेका छन्। आइसियुमा 679 र भेन्टिलेटरमा 176 जना उपचाररत छन्। होम आइसोलेसनमा 35,132, संस्थागत आइसोलेसनमा 3,219 र क्वारेन्टिनमा 393 जना छन्। यही अवधिमा थप 24 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,533 पुगेको छ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। डिजाइनर आदर्श पोखरेलले पाए 1 लाख रुपैयाँ। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सोमबार सार्वजनिक गरेको छ। यसअघि गत जेठ अन्तिममा नेपाल क्रिकेट संघ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रायोजक माई सेकेन्ड टिचर एमएसटीले राष्ट्रिय क्रिकेट टोलीको जर्सी डिजाइन गर्नका लागि प्रतिस्पर्धा खुला गरेको थियो। यसअघि डिजाइन भएको जर्सीको विरोध भएपछि प्रायोजक र नेपाल क्रिकेट संघ क्यानले डिजाइन उपलब्ध गराउन सार्वजनिक आह्वान गरेको थियो, जसमा आदर्श पोखरेलले डिजाइन गरेको जर्सी अन्तिम छनौटमा परेको हो। सो डिजाइनका लागि पोखरेललाई नगद 1 लाख रुपैयाँ प्रदान गरिएको छ। 500 बढी डिजाइन मध्ये पोखरेलले गरेको डिजाइन अन्तिम छनौटमा परेको हो। क्यान सदस्य
छुम्बी लामा, महाप्रबन्धक रौनक मल्ल, म्यानेजर विनोद दास र प्रायोजकका प्रतिनिधि सहितको टोलीले डिजाइन छनौट गरेको हो। यो जर्सी अब नेपाली क्रिकेट टिमले ओमान भ्रमणको दौरान लगाउनेछ। क्यानले विज्ञापन एजेन्सी एडम्याट मार्फत माई सेकेन्ड टिचरलाई राष्ट्रिय टोलीको प्रमुख प्रायोजकको रूपमा भित्राएको हो।